चलो इस सरस्वती मंदिर ढुङ्गेधारा उद्यान उद्घाटन समारोह का प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालय का उपकुलपति धर्मकान्त बास्कोटाज्यू उहाँ विशेष कारण प्रधानमन्त्री कार्यालयमा विशेष बैठक भएको कारणले उहाँ गइसक्नु भएको छ र मञ्चमा आसन ग्रहण गर्नुहुने वैज्ञानिक डाक्टर बुद्धिराम शाहज्यू सहप्राध्यापक डाक्टर शर्मा पौडेलज्यू र यो कार्यक्रमलाई आजको यो सूर्यविनायक एक नम्बर वडामा भव्य यो कार्यक्रम गर्न जुडाइदिनु हुने आदरणीय दाजु शिक्षा प्रेमी समाजसेवी डाक्टर प्रकाश घाइस्तज्यू र यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न आउनुहुने सम्पूर्ण अभिभावक भाइ बहिनी र शिक्षक शिक्षिकाहरूलाई म सूर्यविनायक नगरपालिका वडा नम्बर एकको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आज म यो सूर्यविनायक एक नम्बर वडाको वडा अध्यक्ष हुँदै गर्दाखेरि आजसम्म आउँदाखेरि आज यो दोस्रो मेरो कार्यकालमा आज म एकदम खुसी र गौरवान्वित पनि भएको छु। आज गुरु पूर्णिमा दिन र भानु जयन्तीको अवसरमा जुन आज यो सूर्यकार माध्यमिक विद्यालयमा एउटा सरस्वतीको मूर्ति र मन्दिर स्थापना गर्न पाएको थियो यो चाहिँ अति खुसी र मेरै कार्यकालमा भएको छ। त्यो बारेमा पनि म डाक्टर प्रकाश घाइस्तज्यूलाई यो मन्दिर बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। अघि धेरै कुराहरू आइसकेको छ डाक्टर साहबले भनिसक्नुभयो र यो मूर्ति बनाउनु भन्दा पनि साइन्स ल्याब एउटा बनाइदिनु भएको भए हुन्थ्यो भनेर जुन कुरा गर्नुभयो त्यो कुरामा पछि डाक्टर साहबले भौतिक र सामाजिक हामी नेपालीहरूको कारणले शैक्षिक ठाउँमा सरस्वतीको मूर्ति राख्ने भनेको भएको हुनाले यो भाइ बहिनीहरूको लागि चाहिँ एउटा हाम्रो संस्कृति जगर्न गर्न र धर्म संस्कृति जगर्न गर्नको लागि पनि शैक्षिक क्षेत्रमा अगाडि सरस्वतीको मूर्ति हुन्थ्यो यो मूर्ति हामीले कल्पना गरेको थियौँ त्यो कल्पना मात्र गरेको आज नै समाजसेवी डाक्टर दाईले जुन यो एउटा सरस्वतीको मन्दिर स्थापना गरेर यो उद्घाटन गर्न पायो र यो उद्घाटन गर्दै गर्दाखेरि पनि यसमा नै पनि गौरवान्वित छु कि देशको एउटा विशिष्ट व्यक्तित्व र कुलपति जस्तो डाक्टर साहबद्वारा हामीले उद्घाटन गर्न पायौँ त्यो मात्र होइन देशका विभिन्न विशिष्ट डाक्टरहरू डाक्टर राजेन्द्र पोजुजी जस्तो हामीले टिभीमा मात्र हेरिरहेको थियौँ आज हामीले हाम्रो प्रशिक्षण हामीले देख्न पायौँ यो पनि गौरवान्वित गर्छु। यो हाम्रो कार्यक्रममा हामीले निम्तो गरेर यो कार्यक्रम भव्यताका साथ सफल पार्नुहुने आफ्नो विशेष समयलाई ख्याल नगरी हाम्रो दुई घन्टासम्म बसेर डाक्टरज्यू प्रमुख अतिथि विशेष अतिथि लगायत सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ। आजको दिन गुरु पूर्णिमाको दिन गुरुलाई पुज्ने दिन हो। यो गुरुलाई पुज्ने दिनमा अघि भाइ बहिनीहरूले गुरुलाई टिका लगाएर सम्मान गर्नुभयो त्यो सम्मान गरेको कुरामा पनि भाइ बहिनीहरूले पनि केही कुराहरू बुझ्नुपर्नेछ कही कुराहरू चाहिँ मनन गर्नुपर्नेछ। गुरुहरू भनेर तपाईँहरूले टिका लगाइदिने सकेपछि गुरुहरूले सिकाएको कुरा तपाईँले सिक्नु पर्यो। गुरुहरूले जे जे भन्नुभयो त्यो काम चाहिँ सिक्दै जाँदाखेरि शिक्षामा अब्बल हुन्छ भन्ने कुरा अघि डाक्टर साहबहरूले पनि भनिसक्नु भएको छ। म पनि यही श्रीवटार माध्यमिक विद्यालयको विद्यार्थी हुँ। 2038 सालमा म 7 कक्षामा पढ्दै गर्दाखेरि यो स्कुलबाट गएको हो र शिक्षक र शिक्षिकाहरूले पढाएको अनुशासनले गर्दाखेरि म यहाँसम्म आउन पाएँ। मलाई यहाँसम्म आउनु पुर्याउने आज गुरु पूर्णिमाको दिन भएको हुनाले मलाई यहाँसम्म ल्याउने र मलाई अग्रज सबैलाई म गुरुमा नै नयन गर्न पनि चाहन्छु। अर्को कुरा मैले भन्नै पर्छ मलाई यहाँसम्म ल्याउनको लागि जुन डाक्टर दाईले मलाई धेरै कुराहरू व्यवहारिक रूपले पनि धेरै कुराहरू सिकाउनु भएको छ त्यही सिकाएको कारणले पनि म आज यहाँसम्म अविच्छिन्न
मेहनतको साथ अगाडि बढेको हुनाले म यहाँसम्म आउन सकेँ र यो कुरा आज गुरु पूर्णिमाको दिनमा भएको हुनाले गुरुहरूलाई तपाईँले टिका लाउँदै गर्दाखेरि गुरुहरूले तपाईँले सिकाएको कुरा सिक्दै जाँदाखेरि यही यस्तै स्कुलबाट डाक्टर साहबहरू सरकारी स्कुलबाट नै आउनुभएको छ यो त्यही कारणले भाइ टिचर गुरुहरूले भनेको सिक्दै जाँदाखेरि तपाईँले चाहिँ सिक्ने सिकाएर मात्र हुँदैन तपाईँले सिक्ने पनि ध्यान गर्नु पर्यो भन्दै आजको यो गुरु पूर्णिमाको दिनमा यो सिरुटार माध्यमिक विद्यालयमा जुन सरस्वतीको मूल मन्दिर स्थापना गरेर आज यो कार्यक्रमसम्म ल्याइपुर्याउने यो समय जुझाइदिनुहुने आर्य दाई डाक्टर प्रकाश काजुलाई मुनि मुनि धन्यवाद दिँदै यो कार्यक्रम दुई घन्टा तिन घन्टासम्म हाम्रो कार्यक्रमलाई स्वीकार गरी सुरुदेखि अन्त्यसम्म बसिदिनु भएको हुनाले सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु हस्त नमस्कार।